हेलो साथीहरू स्वागत छ तपाईँहरूलाई अर्को यो नयाँ भिडियोमा धेरै लामो समयपछि अटो मोबाइलको बजारको बारेमा केही विभिन्न किसिमका रोचक र रो नयाँ नयाँ किसिमका ताजा खबरहरूको साथ अब भने हामीले हप्तामा कम्तीमा पनि चारवटा भिडियो अटो मोबाइल सम्बन्धीका हुनेछन् भन्ने तपाईँहरूलाई यो सूचनासहित आजको खबर अथवा भनौँ अहिले साउन एक गते सरकारले फेरि नयाँ सूचना निकालेको छ जसमा मोटरसाइकलमा पनि विभिन्न किसिमका प्रतिबन्धहरू अझ भनौँ एक सय पचास सिसीभन्दा बढी सिसीका मोटरसाइकलमा नेपाल सरकारले फेरि प्रतिबन्ध लगाउने भएको छ नेपाल सरकारले आयातमा थप कडाइ गर्दै एक सय पचास सिसी माथिका मोटरसाइकलहरू आयात प्रतिबन्ध लगाएसँगै बजारमा चल्तीका मोटरसाइकलहरू आयात थप्प हुने भएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आगामी भदौ चौध गतेदेखिको अथवा भनौँ आगामी भदौ चौध गतेसम्मको लागि आयात प्रतिबन्ध लगाएसँगै एक सय पचास सिसीमाथिका मोटरसाइकलहरूको आयात रोकिने भएको छ सा। मन्त्रालयले साउन एक गते राजपत्रमा एक सूचना प्रकाशित गर्दै आयात प्रतिबन्ध लम्बाएको हो विदेशी मुद्रा सञ्चितमा आएको गिरावट र विश्वव्यापी आर्थिक सङ्कटको सङ्केतहरू देखा परेसँगै नेपालले सुरुवातदेखि नै आयातको कटौती गर्दै आएको थियो नेपालमा सार्वाधिक सवारी साधन बिक्री चाडपर्वको सिजनमा नै बढी हुने गरिरहेको पाइन्छ त्यसैलाई रोक्न सरकारले एक सय पचास सिसीका माथि मोटरसाइकलहरू पनि प्रतिबन्ध लगाएको हो यसअघि दुई सय पचास सिसी माथिका सम्पूर्ण मोटरसाइकलहरू मात्रै प्रतिबन्ध लगाएको थियो सरकारी प्रतिबन्ध सँगसँगै बजारमा विभिन्न किसिमका चल्तीमा रहेका बजाज कम्पनी या महाकम्पनी होन्डा हिरो जस्ता चल्तीका कम्पनीहरू पनि अहिले एक सय पचासभन्दा माथिका सिसीका बाइकहरू नेपालमा आयात गर्न भने पाइरहेका छैनन् यसरी आयात प्रतिबन्ध गर्ने चालिसभन्दा बढी मोडल रहेका छन् तीमध्येमा बजाजले नेपालमा बिक्री गर्ने पल्सरमा एनएस एक सय साठी र दुई सय सिसी एडभेन्चर एक सय साठी र दुई सय बिस सिसी त्यसै गरी पल्सर दुई सय बिस एफ को पनी को पनी को र डोमिनर दुई सय पचासको पनि आयात रोकिएको छ अब बजाजले डिस्कभर पल्सर एक र एक सय पचास पल्टिन मात्रै आयात गर्न सक्ने भएको छ यामाहाको पनि ठुलो मोडेलको आयात रोकिएको छ यामाहा आर फिफ्टिन र आर फिफ्टिन एम एम टी फिफ्टिन एफजेट एस जस्ता मोडेलको आयात रोकिएको छ यामाहाको सर्वाधिक सफल एफजेट एस र एफजेड सिरिजका एक सय पचास सिसी कमका सबै मोडेलहरू भने आयात हुनेछन् त्यसै गरी टिभीएसको पनि अधिकांश चर्चित मोडलको आयात रोकेको छ टिभीएसकोले टिभिएसले बिक्री वितरण गर्दै आइरहेको अपाचे आरटिआर एक सय साठी सिरिजका सम्पूर्ण मोटरसाइकलहरू प्रतिबन्ध लागेको छ त्यस्तै ते आरटिआर दुई सय फोर भीको पनि आयात रोकिएको छ अब टिभीएस सँगसँगै शंग स्कुटरहरू र रेडर एक जस्ता चल्तीका मोडेल आयात हुनेछन् होन्डाको पनि अधिकांश मोटरसाइकलको आयात रोकिएको छ होन्डाले बिक्री गर्ने एक्स ब्लेट हर्ने जस्ता मोटरसाइकलको आयात हुने छैन होन्डाले स्कुटर र मोटरसाइकलमा साइन र युनिकन एक सय पचास जस्ता मोडलको भने नेपालमा ल्याउनेछ यस्तै हिरोले पनि बिक्री गर्दै आइरहेको सर्वाधिक सफल मोडल एक्स पल्स सिरिज तत्कालको लागि आयात बन्द भएको छ सरकारले आयात प्रतिबन्ध लगाएकै कारण एक्सट्रिम दुई सय र एक्सट्रिम एक सय साठी आर नेपाल आउने छैन हिरोले स्प्लेन्डर सिरिज ग्ल्यामर हङ्क एचिभर विभिन्न स्कुटरहरू भने आयात गर्न पाउनेछ सुजुकीको आधिकारिक विक्रेता भेजी सुजुकीले बिक्री गर्ने जिग सर्ट सिरिजको आयात पनि रोकिएको छ अब सुजुकीसँग आयातले मोटरसाइकल र अन्य स्कुटर आयात गर्न पाउनेछ यी ब्रान्डका अलावा क्रसफायर टेकन सिएफ मोटो केटिएम बेलेनी लगायतका केही महत्त्वपूर्ण ब्रान्डका अधिकांश मोडेलको आयात प्रतिबन्धमा परेका छन् त्यस्तै एक सय पचास सिसीमाथिका स्कुटर पनि बिक्री गर्न कम्पनीहरूको आयात पनि रोकिएको छ साथीहरू यो थियो अहिलेको जुन मनी क्राइसिसको हामीहरूले नेपालमा खबरहरू सुन्दै आइरहेका छौँ त्यो खबरको कारणले गर्दा नेपाल सरकारले बहुमूल्य अथवा भनौँ बढी मूल्य पर्ने मोटरसाइकलहरू नेपालमा आयात नहोस् भन्नको लागि अथवा भनौँ आयातमा अलिकति कडाइ गर्नको लागि यो नयाँ कदम चालेको छ यसको बारेमा तपाईँलाई कस्तो लाग्छ यो ठिक हो या होइन हजुरको विचार कमेन्ट मार्फत दिनुहोला भन्दै कृपया हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यसको बारे पनि जस्ताको त्यस्तै जानकारी दिनुहोला र अन्य केही सूचनाहरू अथवा तपाईँको केही जिज्ञासा अथवा केही सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिताइदिनुहोस् हस्त नमस्कार होडाले दैनिक एक सय सडसठी रुपियाँ मासिक किस्ता बुझाउने गरी साइन मोटरसाइकल किन्न सकिने स्किम ल्याएको छ